त्यो साथीहरु बक्स आइसकेको छ अब मजाले दामी पाराले अनबक्सिङ गरौँ ल सबैले खाना खायो बादो हगो के छ साथीभाइहरु वेलकम ब्याक टु माई न्यू डेली भ्लग सो बिहानै मस्त भइसकेको छ घाम पनि टनटनी लागिसकेको छ मम्मी चाहिँ काम गर्दै हुनुहुन्छ अनि म चाहिँ यहाँ तपाईहरुको सामु भ्लग गर्दैछु बुझ्योस् मौसम चाहिँ आज बबाले छ मेरो कपाल पनि यत्रो लामो भइसक्यो काट्ने बेला भइसक्यो जस्तो लाग्यो होइन म त पुरै अपराजित जस्तो देखिरहेको मम्मी भन्ने टाइपको होइन ल अब नास्ता पानी गरौँ त्यसपछि फुल अन गोर्खाली पावरसँग भ्लग गरौँ लु कन्या राशि सम्मान यसलाई यसरी निभाउ एकछिन ल साथीभाइ मेरो चाहिँ पेट ओभरै बिग्रिरहेको छ अब यसो ताती पानी खाउँ भनेको त यता पनि रहेछ अनि कहाँ खाली नै छैन त ग्यास त अनि ग्यासै खाली छैन त होइन तातो साथीभाइहरू मस्त खाना खाने बेला भइसक्यो अब मस्त गरी खाना खाऊँ त्यसपछि हजुरहरूसँग कुरा गर्छु म त कतै एउटा स्कुलबाट आएको तेरो एक्जाम चल्दैछ के थियो आज एक्जाम कस्तो भयो कम्प्युटर एक्जाम आइज तल क्वेसन यहाँ आइज त सो आइसकेर आज एक्जाम रहेछ अनि अब यसो सोधौँ न के कतिको मिलायो भनेर थाहा भइहाल्छ नि त यहाँ आइज यो मम्मीले खाएको यहाँ आइज यहाँ आइज यहाँ बस यहाँ बस अब तल सोध्छु म यसमा के लेखेको छु भन गुड यसको PRINTER यसको इसको जी हैन आर ए अनि केको पनि लेख्दै थिए अनि के लेखिस् अनि मेरो अघि लेख्दैछ बिर्सिहालेको त त्यो त अलिकति यसको के लेखिस् DIX के यहाँ के लेखिस् CPU इज के लेखिस् प्रोसेसिङ कीबोर्ड इज के लेखिस् यहाँ इनपुट स्पेस बार प्रेस्ड बाई के लेखिस् नेटवर्क अफर नेटवर्क इज के लेखिस् रीडिंग स्पेस इन पैराग्राफ इज रीडिंग स्पेस इन पैराग्राफ इज भन्दै छु त के लेखिस् के यो दिखा कुन हातले दिखा न कुन यो यसको के लेखिस् यसको ईको चाहिँ लास्टमा चाहिँ के लेखिस् यदि चारटामा चाहिँ कुन लेखिस् भन् मैले यो यहाँ लेखेँ हैन अनि यो मैले यहाँ लेखेँ हैन यो यहाँ चाहिँ कुन लेखिस् भने अनि तपाईँ यस्तो गर्छ नि तैँले बुझेस् यो मैले प्रोसेसिङको यहाँ लेखेँ अनि मैले अनि जुन एउटा लेफ्ट हुन्छ नि त्यो चाहिँ यहाँ एन्सर भयो ल त्यो छोड त फेल भइस् जस्तो लाग्यो मलाई जान त मेरो यो हेर Why do we need to learn logo program भनेमा के लेखिस् We need to learn logo because it helps. हैन helps लेख भने processing फर्स्ट भइस जा फर्स्ट जा फर्स्ट भइस जा गइहाल जा गइहाल साथीभाइहरू अब यसो लुगा पनि धुम होला स्क्रिप्ट पनि लेख्दै छु दिमागै चल्दैन मजाले के गर्नु दिमाग चलाउनु पर्यो नचलाइ पनि अब यसो थोरै दिमाग चलाउनु लागि लुगा पनि धुइदिउँ लुगा धुँदा हल्का माइन्ड पनि फ्रेस हुन्छ अनि लुगा पनि सफा हुन्छ फेरि मेरो लुगाहरू यस्तो फोहोर छ कि लुगा हेर्नु न ब्याताङ भुतुङ छ क्या सबै त्यसैले पनि अब मस्त गरेर लुगा धुँ त्यसपछि कुरा गरौँ लुगा धुनु भनेको लुगा धुने अल्छी लाग्यो यत्रो पनि धुँदिनँ म लास्टै अल्छी लगाइरहेको छु जिन्दगीमा के काम नै छैन यार यस्तो बवाल अल्छी लगाइरहेको छ मलाई अहिले यस्तो बवाल साथीहरू मैले भनेको थिएँ नि तपाईँहरूलाई म विराटनगर कुदिरहेको थिएँ यता कुदिरहेको थिएँ किन एउटा काम खतरा राम्रो भिडियो कामको लागि कुदिरहेको थिएँ भने नि किनकि मसँग आइसकेको छ एउटा खतरा कुरा मसँग आइसकेको छ 15 प्रो म्याक्स आइफोन आइसकेको छ मसँग त्यसरी मैले दादा कुदिरहेको अब जम अनबक्सिङ गर्नु त्यो साथीहरू बक्स आइसकेको छ अब मजाले दामी पाराले अनबक्सिङ साथीभाइहरू ल है ल April Fool
अप्रिल फुल भयो सक्यो कथा सो यही हो हाम्रो नयाँ आइफोन 15 प्रो म्याक्स यो हो नि त फोन भनेको खतरा जस्ट 15 प्रो म्याक्स त होइन यो फोन तर 15 प्रो म्याक्स भन्दा कम पनि छैन क्या यो टिकटिके यस्तो बवाल फोन छ यो कसम भनेको यसले त जे नि गर्न सक्छ यसले टाउकोमा हानेर मान्छे पनि मार्नु सकिन्छ यो जति झरे नि केही हुँदैन यस्तो खतरा फोन हो मा कसम आइफोन त यसको छेउमा केही नि होइन क्या कसम भनेको यसले त बवालै छ क्या जे होस् यो फोन जो साथीभाइहरू तपाईँलाई भन्छु यो फोनको खतरा खतरा के कुराहरू छ क्या यसले यो फोनले के गर्नु सक्छ भनेर है यो फोनले टक्रोसँग तपाईँसँग यो फोन भयो भने तपाईँलाई ब्याट्रीको टेन्सन लिनु हुने भने एकचोटि चार्ज गर्नु 1 महिना 2 महिना ढुक्कैसँग मजाले बस्ने 1 महिना 1 महिना 2 महिना त चार्जै गर्नु पर्दैन यो फोनलाई नोकियालाई अनि फेरि यो फोनको खतरा कुरा के छ थाहा छ अब हामी जङ्गलमा कहिले एक्लै हिँड्छौँ नि त कहिले एक्लै हुँदाखेरि चोर आयो हाम्रो छेउमा कोही हामीलाई मान्ने मान्छे आयो भने यो फोन भयो भने तपाईँलाई मा कसम यो फोनले तरुवाले पनि फुटाउनु सक्छ बुलेट पनि रोकिदिन्छ यो फोनले त ढाङ्गा त्यसरी रोकिदिन्छ अनि यो फोनलाई यस्तो फुत्तै फायो भने चोरको त टाउको साउको फुट्छ होइन आइसा यो फोन खतरा हो आइफोन भन्दा यो फोन खतरा हो जो यो फोन चाहिँ बबाले छ होइन यसमा त जहाँ यो त जङ्गलको कुना कुनामा पनि नेटवर्क दिन्छ यो फोनले त कसम भनेको यस्तो बवाल फोन हो होइन यो फोनमा गेमिङ चाहिँ एकदमै बवाल हुँदैन किनकि यो फोनले एउटा कुरा हामीले सिकाउनु खोज्यो क्या गेम धेरै खेल्नु हुँदैन फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु भन्छ टाइम स्पेन्ड गर्नु भनेर यो फोनमा गेम खेल्नु मिल्दैन तर बवाल छ यो फोनमा भिडियो गर्नु नि मिल्दैन किन मिल्दैन भनेपछि किनकि सबै मुभमेन्ट इन्जोय गर बन्नु खोजेको यो फोनले चाहिँ क्या न कि भिडियो यस्तो गरेर यस्तो भिडियो खिचेर मुभमेन्टलाई उयो नगर इन्जोय गर भनेर यसमा भिडियो क्यामेराहरू केही छैन यो फोन चाहिँ अति बवाल हो क्या भन्न आइस जे होस् यो फोन चाहिँ मा कसम खतरै हो क्या साथीभाइहरू अहिले चाहिँ मम्मीले मलाई गाडी गर्दै हुन्छ ल अब मम्मीले म चाहिँ बजार निस्किन आँटेको स्कुटीमा पेट्रोल पनि छैन मम्मीले पेट्रोल हालिदिनुहुन्छ होला पुग्दैन नि त त्यहाँसम्म त अनि ए त्यो हेर्नु फ्युल एम्टी छ ल जाऊँ अब ल गएको भन्नु साथीभाइहरू अहिले चाहिँ हामी पेट्रोल हाल्ने आँटेको छौँ आफ्नो पारामा ल मम्मीले हालिदिँदै हुन्छ पेट्रोल यहाँ मम्मीको पैसा थोरै खर्च गराइदिएको मैले धन्यवाद पेट्रोलको लागि कि फ्रीमा हो 300 को हो 3000 का हाल्यो अरे क्या जब थिए आमाको काखमा स्वर्गको दरबारमा बसेको महसुस ममा घमण्ड गर्नेहरूलाई बिचको अम्ला लाख तलाई पनि उता मान्छे आइसक्यो ल खतरा छादी हुन्छ ल बबाल जे होस् बबाल छ केटाहरू यार तरको केटाहरू बबाल छ यार साथीभाइहरू आइस चाहिँ यहाँ मस्त गरी चटपटे खाँदैछ त चटपटे लभर हो मम्मी चाहिँ यहाँ के हो मम्मी के खान्छ पानीपुरी लभर तपाईँ चाहिँ के लभर हो मम्मी भेजिटेबल लभर तिमी के लभर है भेज लभर भन न भेज लभर हामी सबै चाहिँ मासु खाने खतरा पर्यो उसँग त मासु खाँदैन यार अत्तमै होइन आइसा मासु इज लभ हो कि होइन भन्न मासु बिना खाना रुच्छ तँलाई रुच्छ तिमीलाई साथीभाइहरू मस्तसँग राति पनि भइसक्यो एकछिन यसो बस्नु यहाँ आनन्द भयो राति हुँदा एकदमै आनन्द लाग्छ क्या मलाई चाहिँ राति भन्दा यो शामतिर चाहिँ अहिले शामको मौसम चाहिँ अब राति हुनु पनि लागेको छ यति बेला चाहिँ लास्टै आनन्द फिल हुन्छ